एक्लै भएको आवासले खटखटाइरहेको बेला, टाढा नजिक के हो के होस हराएको बेला, सपना सपनाको त के कुरा, रहर रहरको पनि के कुरा, म भित्रै हराएको बेला लाग्छ खाल्टोले पनि बोलाइरहेछ। व्यवस्थाको फाइदा उठाउनलाई कविता ऐना, छाया छाया जस्तै देख्न सकिरहेको छुइनँ, आफैले आफ्नो प्रतिरूप स्पष्ट नपाएर होला यो आकार अलग्गै जस्तो छ जुन म थिम्याउन सकिरहेको छुइनँ। यो मजाक होइन, मसँग घटेको लुकाउन नसक्ने व्यथाको गहिरो घात हो, जुन घात मसँगै मेटिन्छ अनि मसितै रेटिन्छ मुटुमा चट्याङ खसे जस्तो। होइन यो कस्तो दुविधा, ननागेर पारी तर्न सक्छु, नभागेर टाढा जान नै सक्छु। किस्मतको खुड्किलाहरू पनि धरप छ, जीर्ण परेको बोडो रोग जस्तो, आयुले पनि नाता तोडेको हड्डी र खालको नक्सामा मान्छे हो कि जस्तो। आधा टालो आधा थोत्रो देख्छु म त मलाई, ऐनाको पहिलो भागमा खुम्चिएको धमिलो चित्र। प्रश्न आफैलाई, के भएको छ र मलाई, के हुन्छ र मलाई, ठिकै त छु फेरि म पनि। बस एकपटक त्यही तस्बिर हेर्न साह्रै मन छ, जुन बखत त्यो तस्बिरमा आफैलाई खुसी भएको देख्न सक्थे अनि केही बेर सबै झन्झट पर सारेर खुसुक्क हाँस्न सक्थे। छाती मिची मिची एक धार्नी सन्तुष्टि गाँसेर मनको सहरमा जुनी भर बाँचेको महसुस गर्थे। होइन त्यो सब किन म सोच्दैछु, एक्लै भएको बेला जसँग हुन्छु कुरा कुरामा एकोहोरिएर, निराश मन छिया छिया हुन्छ पिरमारका दोहोरिएर। बिस्तारै सुमसुम्याउँछु आफै आफैलाई, सम्झाउँछु पनि, तर यो चोट नै मुटुको हो, बाहिरी मलमले के पो हुन्थ्यो र, बाहिरी मलमले के पो हुन्थ्यो र। होइन म तँलाई सोच्छु है, न ढाँटी भन्ला, मलाई के भएको छ रे, मलाई के भएको छ रे, म त यति धेरै बाँच्न चाहन्छु नि, तँ चाहिँ मलाई नझुक्या है, फेरि तेरो प्रतिबिम्बमा पनि प्रश्न उठ्न सक्छ। किन थाहा छ तँलाई, मैले मलाई नै मरेको बिम्ब तँ भित्र देख्छु नि, म मसितै बेखुसी बनेको पनि तँ भित्र देख्छु नि। जतिपल्ट नजरहरू तँतिर फर्किन्छ म उत्ति नै भत्किन्छु, जुन बेला असहन दुखाइ खस्छ, मर्दैछु जस्तो लाग्छ, मर्दैछु जस्तो लाग्छ। म त बाँच्दिनँ होला नि, बाँच्नुको अर्थ नै नरहेपछि, बाँच्ने भर नै नभएपछि चाहना मात्रले के पो हुन्छ र। कस्तो जीवन पाएछु, जीवन पाएर नि जिउन कहाँ पाएछु सोचे जस्तो। एक फेरको यात्रा अधुरो यात्रा, कहाँ यति सहजै सवारी हुन सकेछु, खुसी पनि बिरानो बन्नाले। सोचेर सक्दिन, उफ, भाग्य पनि कुनचै कलमले लेखिदिएछ, जीवनको साटो मृत्युमा नै मेटिदिएछ। ए होइन, मेरो के गल्ती छ र, तनै भनिदेन, म मेरो सपनाको दूरी आकाश र पातल जस्तो टाढा देख्छु। मन भएर नि नभएको बहाना गर्छु, कृत्रिम मुस्कान बोकेर आँसुभित्रै सुकाउँछु बाध्यतामा। अरूलाई आउने मरण जस्तै मेरो, तर किन मलाई चाहिँ यस्तो थाहा भई भई नै घाँटी रेटेर मर्नु जस्तो। हँ, मैले के नै बिराए त्यसको नतिजा यसरी भोग्दैछु। काश मृत्यु सार्न मिल्छ त, काल टार्न मिल्छ त, मिल्छ भने एक जुनीसम्म बाँच्ने कारणहरू भेला गर्नु छ, जुन कारणले मलाई बचाइराखोस्। काश यस्तो भइदिए, केही दिन त म बाँच्न सक्छु, सबै रहर पुरा नभए नि बाँचुन्जेलसम्मको पल त रहर बनेर बित्थ्यो। ए होइन, तँ चाहिँ मलाई हेर्न नभुल्ल,
म दुखी हुँदा त बाहेक कसले बुझ्छ त म दुखी हुँदा त बाहेक कसले बुझ्छ त म त त्यस समयलाई पर्खन बाहेकहरू के पो गर्न सक्छु र जुन दिन मेरो तस्बिरमा फुलको माला दियोले विदाई गर्नेछ अनि म कहिले नफर्किने गरी चिर निन्द्रामा हुनेछु सधैँ सधैँको लागि ओझल भनेर ए ऐना तैँले भनिदिए है मलाई नियतिले तोकेको समय यति थियो तैँले बुझाइदिए ल ए ऐना तैँले भनिदिए है मलाई नियतिले तोकेको समय यति थियो तैँले बुझाइदिए ल रहरको कोठा त जुनसुकै हुरीमा पनि भत्किन्छ भनेर ए ऐना भयो भने अर्को जुनी मेरो नाममा गर्न भनिदिए न ल मलाई खाँचो छ जीवन त्याग्ने त्यागीहरूको सस्तो जीवन म त चाहेर नि किन्न सक्दिनँ मलाई खाँचो छ जीवन त्याग्ने त्यागीहरूको सस्तो जीवन म त चाहेर नि किन्न सक्दिनँ ए ऐना तैँले भनिदिए है मलाई नियतिले तोकेको समय यति थियो मलाई नियतिले तोकेको समय यति थियो।